हेलो गाइस, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई यो गजबको युट्युब च्यानलमा। आज म तपाईँहरूलाई हाउ टु फास्ट स्पिड ल्यापटप, अर्थात् यदि तपाईँको ल्यापटप ह्याङ भएको छ, यदि तपाईँको ल्यापटप एकदम दुःख दिइरहेको छ, एकदम स्लो चल्छ भने तपाईँले आफ्नो ल्यापटपको स्पिडलाई एकदम फास्ट बनाउनको लागि, ल्यापटपलाई रिफ्रेस गर्नको लागि तपाईँले कसरी चाहिँ ल्यापटपको स्पिड बढाउन सक्नुहुन्छ, यो विषयमा म तपाईँले भिडियोमा सिकाउँदैछु। तपाईँले भिडियो अन्तसम्म हेर्नु होला। फर्स्ट म तपाईँले के गर्नु पर्यो भने, ब्याकग्राउन्ड रनिङ तपाईँको ल्यापटपमा तपाईँले आफूले ओपन गरेको फाइल, आफूले ओपन गरेको सफ्टवेयर अथवा एप्लिकेसन बाहेक अन्य सफ्टवेयर तपाईँले नदेख्ने अवस्थामा ब्याकग्राउन्डमा रनिङ भएको हुन्छ। त्यो रनिङ भएको हुनाले चाहिँ तपाईँको ल्यापटप एकदम स्लो भएको हुन्छ अथवा ह्याङ भएको हुन्छ। त्यसको लागि के गर्ने भने, तपाईँले कन्ट्रोल अल्ट डिलिट, ओके, कन्ट्रोल अल्ट डिलिट चाहिँ तपाईँले क्लिक गर्नु पर्यो। तपाईँको किबोर्डमा कन्ट्रोल अल्ट डिलिट, ओके, त्यो क्लिक गरेर तपाईँको ल्यापटपमा यस्तो खालको इन्टरफेस देखिन्छ। यस्तो खालको इन्टरफेस देखिसकेपछि तपाईँले यसमा के गर्नु पर्यो त, टास्क म्यानेजर, टास्क म्यानेजरमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यहाँ तपाईँले स्टार्ट अफ भन्ने एउटा यो चिन्ह देख्नुहुन्छ, यो सिम्बल। स्टार्ट अफमा क्लिक गर्नु होला। स्टार्ट अफमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो यहाँ ल्यापटपमा देख्नुहुन्छ विभिन्न फाइलहरू, धेरै फाइलहरू हुनुहुन्छ। तपाईँको ल्यापटपमा सबै सायद इनेबल भएको हुनसक्छ, यदि ल्यापटप ह्याङ भएको छ भने। मैले हिजो भर्खरै मैले सबै एपलाई मैले डिजेबल गरेको छु, तपाईँले यसरी डिजेबल गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चाहिँ विन्डोज सेक्युरिटी चाहिँ इनेबल राख्नुपर्ने हुन्छ, र अर्को भनेको रेटेक एसडी अडी युनिभर्सल, यो पनि इनेबल राख्दा राम्रो हुन्छ। अरू सबै तपाईँले डिजेबल गर्न सक्नुहुन्छ, जस्तै मैले सबैलाई डिजेबल गरेको छु। यसलाई डिजेबल कसरी गर्ने भने, राइट क्लिक गर्ने, इनेबल, ओके, यो गर्दा इनेबल भयो भने फेरि राइट क्लिक गर्ने, डिजेबल। यसरी तपाईँले आफूलाई काम नलाग्ने एप्लिकेसनहरू तपाईँले डिजेबल गर्न सक्नुहुन्छ। तपाईँले उताबाट ओपन गरेर चलाउन सक्नुहुन्छ, तर यहाँबाट डिजेबल गर्नुभयो भने तपाईँको ब्याकग्राउन्डमा यो एप्लिकेसन रनिङ हुँदैन, रनिङ भएन भने तपाईँको ल्यापटप चाहिँ स्पिड एकदम बढ्न सक्छ। भने अर्को छ, अर्को विधि, यसले पनि पुगेन तपाईँको ल्यापटप अझै पनि ह्याङ भएको छ भने, तपाईँले अर्को तरिकाबाट पनि अझ ल्यापटपको स्पिड बढाउन सक्नुहुन्छ। अर्को तरिका हो डिजेबल एनिमेसन भिजुअल ग्राफिक, डिजेबल एनिमेसन भिजुअल ग्राफिक। यसलाई चाहिँ कसरी भिजुअल ग्राफिकलाई डिजेबल गर्ने अथवा एनिमेसन भिजुअल ग्राफिकलाई डिजेबल गर्ने भने, तपाईँले फर्स्टमा कन्ट्रोल प्यानल जानु पऱ्यो, ओके, टाइप गर्नुहोस् यो सर्च बारमा कन्ट्रोल प्यानल, ओके, कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस्। डबल क्लिक गरेर सेभ कन्ट्रोल प्यानल खुल्छ। कन्ट्रोल प्यानल खुलिसकेपछि तपाईँ गो टु सिस्टम, तपाईँ सिस्टममा जानुपर्ने हुन्छ। यहाँ तपाईँले यहाँबाट हेर्दा सिस्टम, ओके, सिस्टम अनि सेक्युरिटी, फेरि सिस्टममा क्लिक गरिसकेपछि तपाईँले यहाँ एडभान्स सिस्टम तपाईँले देख्नुहुन्छ, यतापट्टि यो राइट साइडमा छ एडभान्स सिस्टम सेटिङ। एडभान्स सिस्टम सेटिङमा क्लिक गरिसकेपछि तपाईँ एडभान्स सेटमा, यो एडभान्स सेटमा तपाईँले देखिसकेपछि यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। एडभान्स सेटमा क्लिक गरिसकेपछि तपाईँ अब सेटिङमा जानु पऱ्यो, ओके, तपाईँले सेटिङ देख्नुहुन्छ, सेटिङमा क्लिक गर्ने, र सेटिङमा क्लिक गरिसकेपछि तपाईँको ल्यापटपमा यहाँ पछि कस्टममा सबैमा चेक हुनसक्छ। चेक भएकोलाई अनचेक गर्नु पऱ्यो भने सबै तपाईँले सबैले अनचेक गर्न सक्नुहुन्छ, तर तपाईँको ल्यापटपमा यो सो थम्बनेल इन्स्टेड अफ आइकन भनेको छ, यसलाई पनि अनचेक गरिदिनु भयो भने चाहिँ तपाईँको ल्यापटपमा जति पनि भिडियो फोटोहरू छन् तिनीहरूको थम्बनेल देखिन्न, तिनीहरूको जस्ट तपाईँको नामबाट तिनीहरूलाई चिन्नुपर्ने हुन्छ। यसमा तपाईँले क्लिक गर्नुभएको छ, चेक लाग्नु भएको छ भने चाहिँ तपाईँको फोटो देख्न सक्छ, ओके। यसमा तपाईँले ओके गरिदिनुहोस्, अप्लाईमा क्लिक गर्नुहोला, अप्लाईमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला, ओके। यति गर्दा पनि तपाईँको ल्यापटप अझै पनि ह्याङ भइरहेको छ, ल्यापटपको स्पिड अझै फास्ट भइसकेको छैन भने, तपाईँले अर्को सिस्टम अपनाएर पनि ल्यापटपलाई एकदम फास्ट गर्न सक्नुहुन्छ। अर्को सिस्टम हो विन्डोज अपडेट। विन्डोज अपडेटको लागि तपाईँले सर्च बारमा गएर सर्भिसेस डट एमएससी, ओके, सर्भिसेस डट एमएससी टाइप गरेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँको एउटा सिस्टम, एउटा इन्टरफेस खोल्छ। त्यो इन्टरफेसमा तपाईँले ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि स्क्रोल गर्नु पऱ्यो, लास्टमा आउनुहोस्। लास्टमा आइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ एउटा विन्डोज अपडेट। विन्डोज अपडेटमा यहाँ तपाईँले इनेबल देख्नुहुन्छ, रनिङ देख्नुहुन्छ, म्यानुअल देख्नुहुन्छ। र तपाईँको ल्यापटपमा यसको ठाउँमा चाहिँ विन्डोज अपडेटमा यो म्यानुअलमा राइट क्लिक गर्नुहोस्। प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ जेनरलको मुनि यहाँ म्यानुअल छ। यदि तपाईँको सम्भव छ भने यसलाई डिजेबल गर्नु सम्भव भएन, डिजेबल हुँदैन भने तपाईँले म्यानुअलमै क्लिक गरेर ओके गरिदिनुहोस्। महिनामा कम्तीमा एकदेखि दुई पटक चाहिँ, कम्तीमा एकदेखि दुई पटक तपाईँले विन्डोजमा गएर, यहाँ गएर यसमा विन्डोज
टाइप गरेर विन्डोज टाइप गरेर तपाईँले विन्डोज अपडेट भन्ने हुन्छ, विन्डोज अपडेटमा गएर तपाईँले आफ्नो ल्यापटपको विन्डोजलाई आफै अपडेट गर्नुपर्ने हुन्छ। यदि अपडेट गरिएन भने त्यो विन्डोज फेरि सुरु हुन्छ, तर तपाईँले म्यानुअल्ली अपडेट गर्नुपर्ने हुन्छ। तपाईँको ल्यापटपको स्पिड एकदमै बढ्ने छ र यति गर्दा पनि तपाईँको ल्यापटपको स्पिड अझै बढेको छैन, अझै स्लो छ भने तपाईँले एउटा अर्को ट्रिक दिन्छु। त्यो ट्रिक हो स्टप नोटिफिकेसन। स्टप नोटिफिकेसन, नोटिफिकेसनलाई कसरी स्टप गर्ने? तपाईँको ल्यापटपमा धेरै खालको नोटिफिकेसन आउँछन्, तपाईँले धेरै खालका साइटहरूमा चाहिँ आफ्नो जिमेलतिर राख्नु भएको छ अथवा एकाउन्ट खोल्नु भएको छ भने त्यहाँबाट धेरै नोटिफिकेसन आएर त्यो नोटिफिकेसनले पनि तपाईँको ल्यापटपलाई एकदम ह्याङ गराएको हुन्छ। सो तपाईँले त्यो नोटिफिकेसन मात्र अफ गरिदिनु भयो भने पनि तपाईँको ल्यापटपको स्पिड एकदमै बढ्न सक्छ। सो अब स्टप नोटिफिकेसन अर्थात् तपाईँले नोटिफिकेसनलाई कसरी स्टप गर्ने यो विषय म तपाईँलाई सिकाउँछु। यसको लागि तपाईँले यहाँ तलपट्टि विन्डोजको आइकन देख्नु भएको छ, ओके। यो विन्डोजको आइकनमा तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईँ सेटिङ क्लिक सेटिङ, ओके, यो सेटिङमा क्लिक गर्नुहोस्। यहाँ सेटिङ छ, सेटिङमा क्लिक गरिसकेपछि तपाईँ सिस्टम नोटिफिकेसन आउँछ, ओके। सिस्टममा क्लिक गर्नुहोस्, त्यसपछि सिस्टममा क्लिक गरिसकेपछि नोटिफिकेसन एन्ड एक्सन छ, यतापट्टि नोटिफिकेसन छ। यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो भने यसमा तपाईँले चाहिँ नोटिफिकेसनलाई अफ गर्नु पर्यो। मेरो अन छ नोटिफिकेसन अफ गर्ने र योभन्दा मुनिपट्टि जति पनि छ नि तपाईँले यसमा अनचेक गर्न सक्नुहुन्छ। यसमा अनचेक गरिदिनु छ, ओके। अनचेक गरिदिनु भयो भने चाहिँ तपाईँको ल्यापटपको स्पिड एकदमै धेरै मात्रामा बढ्न सक्ने सम्भावना रहन्छ, ओके। यति गर्दा पनि तपाईँको ल्यापटप अझै पनि ह्याङ भएको छ, अझै पनि ल्यापटपको स्पिड कम छ भने तपाईँले अर्को काम गर्न सक्नुहुन्छ, क्लिन स्टोरेज। क्लिन स्टोरेज कसरी गर्न सक्नुहुन्छ भने यसको लागि तपाईँलाई एउटा अर्को आइडिया छ। क्लिन स्टोरेजको लागि तपाईँले फेरि विन्डोजमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक विन्डोज, त्यसपछि तपाईँ जानुहोस् सेटिङ। सेटिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँ सिस्टममा क्लिक गर्नुपर्ने हुन्छ। सिस्टममा डबल क्लिक गर्ने बित्तिकै तपाईँ एउटा आइकन देख्नुहुन्छ, यो स्टोरेज। यो स्टोरेजमा क्लिक गर्नुहोस्। स्टोरेजमा डबल क्लिक गरे पश्चात तपाईँले यस्तो खालको फेस देख्नुहुन्छ र यसमा तपाईँले यो स्टोरेजलाई अन गरिदिनुहोस्, ओके। स्टोरेजलाई अनमा राख्नुभयो भने तपाईँको डिभाइस म्याक्सिमम् समय चाहिँ क्लिन गरिरहन्छ। यसमा चाहिँ एप्लिकेसन फिचर, डेस्कटप, ओदर र डकुमेन्ट, टेम्पररी फाइल सबै क्लिन भइरहन्छ र यो यसले गर्दा पनि तपाईँको ल्यापटपलाई चाहिँ रन हुनको लागि एकदम सजिलो हुन्छ अथवा एकदम फास्ट सिस्टम बन्न सक्छ। र यति गर्दा पनि तपाईँको ल्यापटप अझै पनि स्लो छ भने तपाईँले अर्को सिस्टम दिन्छु, त्यसको लागि तपाईँले चाहिँ यदि तपाईँको ल्यापटपमा एन्टिभाइरस छैन, तपाईँले कुनै पनि एन्टिभाइरस आफ्नो ल्यापटपमा युज गर्नु भएको छैन भने मात्र तपाईँले यो सिस्टम युज गर्नु होला। यदि तपाईँले एन्टिभाइरस युज गर्नु भएको छ भने चाहिँ त्यो सिस्टम युज नगर्नु होला, किनकि दुईवटा एन्टिभाइरस चाहिँ जुन छ मैले भन्नु खोजेको तपाईँलाई फ्री एन्टिभाइरस दिँदैछु। एउटा 14 दिनको ट्रायल हुन्छ, 14 दिनको ट्रायलमा तपाईँले धेरै ल्यापटपको स्पिडलाई फास्ट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग एन्टिभाइरस किन्ने पैसा छैन भने तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ, फ्रीमा युज गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ आफ्नो गुगल ब्राउजरमा जानुहोस्। गुगल ब्राउजरमा गइसकेपछि तपाईँ के गर्नुहोस् भने तपाईँले आफ्नो कुनै एउटा ब्राउजर अथवा गुगल क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यहाँ गइसकेपछि तपाईँले गुगलमा गएर मालवेयरबाइट्स, ओके, मालवेयरबाइट्स फ्री डाउनलोड यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो खालको यो एडभर्टाइज हो अथवा विज्ञापन हो यसमा क्लिक गर्नुहोस्। डाउनलोड फ्री मालवेयर रिमुभल फ्री एन्टिभाइरस यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यतापट्टि यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। तपाईँले फ्री डाउनलोडमा चाहिँ देख्नुहुन्छ र तपाईँले यहाँ गएर डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि त्यसलाई फ्री डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्नुहोस्, स्क्यान गर्नुहोस्। स्क्यान गरिसकेपछि तपाईँको ल्यापटपको स्पिड एकदमै फास्ट हुनेछ, एकदमै फास्ट हुनेछ, ओके। र यति गर्दा पनि तपाईँको ल्यापटप अझै पनि स्लो छ भने तपाईँ फ्रन्ट डिस्क क्लिनर, तपाईँले आफ्नो डिस्कलाई क्लिनर क्लिन गर्नुपर्ने हुन्छ। तपाईँले यसको लागि के गर्न सक्नुहुन्छ भने सर्च बारमा गएर तपाईँले टाइप गर्नु पर्यो डिस्क क्लिन अप, DISCLEAN क्लिन अप, ओके, डिस्क क्लिन अफ तपाईँले टाइप गर्नुहोस्। त्यसमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईँ ड्राइव चुज गर्नुहोस्, CDEF तपाईँको कुन कुन पार्टिसन छ पार्टिसन अनुसार ड्राइभ चुज गर्नुहोस्। तपाईँले यहाँबाट गरेर अरू चुज गर्न सक्नुहुन्छ, सिरो डी मात्र छ मेरो, मैले सीलाई गर्छु। त्यसमा चुज गरेर ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईँको ल्यापटप अथवा
मजाले यस्तो खालको इन्टरफेस देखेको छ। तपाईँ सबैमा चेक लाउनुहोस्, सबैमा चेक लाउनुहोस्। चेक लगाइसकेपछि, चेक अल गरिसकेपछि तपाईँले क्लिन अप सिस्टम फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको ल्यापटप एकदमै फास्ट क्लिन हुन्छ। तपाईँ सी पछाडि फेरि डीलाई पनि चुज गरेर यसरी मजाले क्लिन गर्न सक्नुहुन्छ। ओके, त्यसपछि पनि तपाईँको ल्यापटप अझै स्लो छ, अझै पनि स्पिड पुगेको छैन भने तपाईँलाई अर्को थप अर्को आइडिया गर्न सक्नुहुन्छ। तपाईँले 10 आइडिया एकैपटक कन्टिन्यू गर्दै जान सक्नुहुन्छ। मैले कन्टिन्यू गर्छु, प्रत्येक पटक म 10 आइडिया मैले युज गर्छु। त्यही अनुसार तपाईँलाई डिलिट अनवान्टेड सफ्टवेयर अर एप्लिकेसन, तपाईँले म्याक्सिमम् एप्लिकेसनहरू म्याक्सिमम् सफ्टवेयरहरू तपाईँले आफ्नो डिभाइसमा डाउनलोड गर्नुहुन्छ र त्यो तपाईँले डाउनलोड गरेको सबै एप्लिकेसन अथवा सफ्टवेयरहरू तपाईँको लागि युजेबल हुँदैन। युजेबल नभएपछि तपाईँको ल्यापटपमा त्यही भित्र गएर बसिरहेको हुन्छ, त्यसले गर्दा पनि तपाईँको ल्यापटप ह्याङ भएको हुन्छ अथवा स्लो भएको हुन्छ। यसको लागि तपाईँले त्यो कुनै पनि डिभाइसमा तपाईँको डिभाइसमा भएको एप्लिकेसनहरूलाई सफ्टवेयरहरूलाई चाहिँ आफ्नो डिभाइसबाट रिमुभ गर्नु पर्यो अथवा डिलिट गर्नु पर्यो। सर्च बारमा गएर कन्ट्रोल प्यानल क्लिक गर्नुहोस्। ओके, टाइप गर्नुहोस् कन्ट्रोल प्यानल। कन्ट्रोल प्यानलमा गइसकेपछि तपाईँ जानुहोस् प्रोग्राम एन्ड अनइन्स्टल, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट क्याटेगोरी चुज गर्नु होला। क्याटेगोरी चुज गरेपछि तपाईँले क्याटेगोरीमा गइसकेपछि चाहिँ लार्ज स्मल आइकन होइन, क्याटेगोरीमा गइसकेपछि प्रोग्राम एन्ड अनइन्स्टलमा लानुहोस्। त्यसमा गइसकेपछि तपाईँले यहाँ धेरै एप्लिकेसन देख्नुहुन्छ। जुन एप्लिकेसन अथवा सफ्टवेयर तपाईँको लागि युजेबल छैन त्यसलाई सकेसम्म डिलिट नै गरिदिनुहोस्, नसके अनइन्स्टल गरिदिनुहोस्। अन्तिम आइडिया भनेको र एउटा अर्को ल्यापटप ह्याङ हुने कारण भनेको तपाईँको ड्राइभ, तपाईँको ल्यापटपमा पार्टिसन गर्नु भएको हुन्छ जसमध्ये एउटा सी ड्राइभ हुन्छ। सी ड्राइभमा कति मात्रामा स्टोरेज छ, यदि तपाईँको सी ड्राइभ फुल भएको छ भने तपाईँको डिभाइस एकदम स्लो हुन्छ। तपाईँले आफ्नो सी ड्राइभका फाइलहरूलाई सकेसम्म अर्को ड्राइभमा राखेर सी ड्राइभलाई चाहिँ एकदम खाली राख्ने कोसिस गर्नुभयो भने पनि तपाईँको डिभाइस एकदम फास्ट हुन सक्छ। यति गर्दा पनि तपाईँको ल्यापटप अझै ह्याङ छ र अझै स्लो छ भने त्यसपछि तपाईँसँग एउटा मात्र विकल्प छ, त्यो विकल्प हो तपाईँको विन्डोजलाई नै रिसेट गर्ने, अर्थात् तपाईँको विन्डोज चेन्ज गर्ने। तपाईँको ड्राइभ सीमा जति पनि फाइलहरू छन् त्यो सबैलाई तपाईँले पार्टिसन गरेर अर्को ड्राइभमा राख्नुहोस् र तपाईँले रिसिट गर्दाखेरि सी ड्राइभ मात्रै रिसिट गर्नुभयो भने तपाईँको ल्यापटपमा भएको डिभाइसमा भएको कुनै पनि फाइल हराउन पाउँदैन र तपाईँको सी ड्राइभ पनि रिसिट भएर नयाँ उनीहरू आएर तपाईँको ल्यापटप पहिले जस्तै किन्दाखेरि जस्तो थियो त्यस्तै अवस्थामा तपाईँको स्पिड ल्यापटपको स्पिड बढ्नेछ। ओके, थ्याङ्क यू सो मच तपाईँले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु र तपाईँसँग म एउटा आशा र अपेक्षा गर्छु किनकि तपाईँलाई मैले कुरा दिइसकेपछि तपाईँले अन्त्यमा मेरो भिडियोलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथ यो भिडियो अन्त्य गर्छु। हस्, नमस्कार।